नेपाल भनेको वान अफ द वर्ल्ड्सको चाहिँ एकदम रिचेस्ट कन्ट्री पर्छ है, बर्ड्सको डाइभर्सिटी र डेन्सिटी दुइटैमा। यो नेपालको एक प्रकारको पुरानो र सबैभन्दा ठुलो मेम्बर बेस अर्गनाइजेसन हो। यसको मेन खानेकुरो भनेको मेनले चाहिँ यसले यो सिनोहरू नै खान्छ है, यसले आफै शिकार गरेर खाँदैन। 38 एडल्ट र 18 चाहिँ नै चिक्स भनेको तपाईँको 56 चाहिँ हाम्रो यही यही बक्साहरूभित्र छ। यो चाहिँ नेपाल अदिराजीभरि चाहिँ नै हामीले डाइक्लोफेनाक फ्री गरेको ठाउँ हो। ब्युटिफिकेसनहरू छ जो टुरिज्महरू एट्र्याक्सन गर्नु, भल्चर चाहिँ एउटा पार्ट भयो नि, अरू कुराहरू जस्तो म्यामल्सहरू छ। चितवनमा पनि 5-7 प्रजातिको गिद्धहरू चाहिँ एउटै ठाउँमा देख्न सकिन्छ, लुम्बिनी भयो, यो सबै ठाउँहरूमा भयो। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईँलाई स्वागत छ। कोरोना कहरले गर्दा प्रत्यक्ष भेटघाट गरी संवाद गर्ने वातावरण सम्भव नभएको हुँदा न्यू नर्मलमा अभ्यस्त हुँदै भर्चुअल संवाद लिएर यहाँ समक्ष आएका छौं। यो संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ चरा पर्यटनमा केन्द्रित प्रकृति तथा साहसिक गाइड तथा आयोजकको रूपमा परिचित राजेन्द्र गुरुङ। उहाँ नेपाल पक्षी संरक्षण संघ BCN का अध्यक्ष हुनुहुन्छ। उहाँ करिब 2 दशक भन्दा बढी समयदेखि यो क्षेत्रमा संलग्न हुनुहुन्छ, साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा भ्रमण गरी चरा सम्बन्धी खोज गर्ने र चरालाई आफ्नो क्यामेरामा कैद गर्ने उहाँको रुचिको विषय हो। आज हामी उहाँसँग नेपालमा पाइने विभिन्न प्रजातिका चराहरूका बारेमा, नेपालमा चरा अध्ययन र अवलोकनमा आधारित पर्यटनको सम्भावनाका बारेमा कुराकानी गर्छौं। साथै आज हामीलाई उहाँले पारिस्थितिकीय प्रणालीको एक अभिन्न अङ्ग जैविक विविधता र वातावरणीय सन्तुलनमा अति महत्वपूर्ण भूमिका रहेको तथा प्राकृतिक कुचिकार मानिने गिद्धको बारेमा उहाँले आफ्नै क्यामेरामा कैद गर्नुभएको गिद्धका तस्विरहरू र गिद्धका बारेमा जानकारी दिनुहुनेछ। राजेन्द्रजी, हाइलाइट्स टुरिज्म संवादमा तपाईँलाई स्वागत छ। र यो बन्दाबन्दीमा तपाईँको दैनिकी कसरी बितिरहेको छ? यहाँ त एकदमै बाहिर गइरहनु पर्ने, जङ्गलमा अवलोकन गर्नुपर्ने, चराहरूको अवलोकन गर्नुपर्ने, कसरी बितिरहेको छ अहिले? विशेष गरेर अहिले यो बन्दाबन्दीको को समयमा घरमै बस्ने र घर वरिपरि भएको बगैँचामा पाउने चराहरूको यसो अध्ययन गरिरहेका छौँ, र त्यसको अलावा चाहिँ केही किताबहरू पढ्ने, नोटहरू चाहिँ बनाउने र फोटो जुन खिचेर ल्याएको फोटोहरूलाई यसो के अरे कम्प्युटरमा खाली गर्ने कामहरू भइराखेको छ, त्यति नै बितिराखेको छ। हजुर, तपाईँ यसरी चरा अध्ययन र अवलोकनमा आधारित पर्यटनतिर कसरी आकर्षित हुनुभयो? हजुर, म सानैदेखि नै चरामा आकर्षित थिएँ। सानोमा चाहिँ मलाई यो चरा किन आकर्षित लाग्थ्यो भन्दाखेरि त्यो चरा उडेर जाने उसको चाहिँ त्यो गीत गाउनेहरू, अनि त्यसपछि उनीहरूले चाहिँ त्यो चारोहरू खाएको विभिन्न किसिमको एक्टिभिटी चाहिँ मलाई मनपर्थ्यो, र म सानैदेखि चराको पछि चाहिँ लाग्थेँ। र त्यति बेला चाहिँ अलि संरक्षणहरू भन्दा पनि अलिकति डिस्ट्रक्सन जस्तो पनि गरेँ भनौँ न, त्यति बेला गोल भत्काउनेहरूदेखि लिएर अब चराको चाहिँ गोल पत्ता लगाउने, ल्याउने, बचेर ल्याउने किसिमको कार्यहरू गरेँ। त्यही किसिमको त्यो अन्जानमा चाहिँ नै चराको गर्थेँ भने, अहिले पछिल्लो समयमा चाहिँ जब म पेसागत रूपमा टुरिज्ममा लागिसकेपछि केही विदेशी पाहुनाहरू, विशेष गरेर बेलायतका पाहुनाहरूले चाहिँ यो चराहरूको उहाँहरूको धेरै चराप्रति रुचि हुने हुँदो रहेछ, र उहाँहरूले चाहिँ नेपालमा आउँदाखेरि यो चराको नाम के हो, त्यो चराको नाम के हो भनेर सोद्धाखेरि मलाई एज अ बिङ रेस्पोन्सिबल गाइड मैले चाहिँ नै नो भन्नलाई अप्ठ्यारो लाग्यो, र त्यसपछि मैले चाहिँ सुलोली होइन, अब हिमाल पहाड मात्रै देखाएर हुँदैन, हामीसँग भएको जैविक विविधता पनि अध्ययन गर्नुपर्छ र यसलाई पनि दिनुपर्छ, जुन चाहिँ गाइडहरूको एउटा निच ऊ पनि हो, क्वालिटी पनि हो भन्ने किसिमले चाहिँ मैले लिएर मैले चाहिँ चराको किताबहरू किन्ने र आफै चाहिँ फिल्डमा जाने, आफ्नो सिनियर्सहरूसँग चाहिँ अध्ययन गर्ने, त्यही गरेर चाहिँ मैले चराप्रति चाहिँ म आकर्षित भएँ। हजुर, यसरी तपाईँ एकदमै चरासँग अत्यन्त नजिक भएको नाताले नेपालमा पाइने विभिन्न प्रजातिका चराहरूको बारेमा हामीलाई छोटकरीमा बताइदिनु न। हजुर, हो, नेपाल त एकदमै राम्रो सुन्दर देश हो। हजुर, नेपाल भनेको चाहिँ तपाईँको हिमाल पहाड तराई 3 भौगोलिक क्षेत्र हो, जहाँ चाहिँ हामीले संरक्षणको आधारले चराहरूको उसले पनि धेरै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। हामीसँग हिमालको चाहिँ वासस्थानहरू छ, त्यसपछि पहाड भयो, तराई भयो, तराईमा चाहिँ घाँसे मैदानहरूदेखि लिएर विभिन्न किसिमको वासस्थान भएको हुनाले नेपालमा चाहिँ चराको संख्या एकदम राम्रो छ। एउटा सानो भौगोलले सानो भए पनि नेपाल भनेको
वान अफ द वर्ल्ड्सको चाहिँ एकदम रिचेस्ट कन्ट्री पर्छ है. बर्ड्सको डाइभर्सिटी र डेन्सिटी दुइटैमा, एउटा डाइभर्सिटी पनि राम्रो छ र डेन्सिटी पनि राम्रो भएको देश चाहिँ नै मानिन्छ. हामीसँग कुनै पनि ठाउँमा चाहिँ इजिली यसो दुई चार दिन हिँड्दै भए पनि 100-200 प्रजातिको राम्रो राम्रो चराहरू चाहिँ जो अरू देशहरूमा अलिक कमै देखिने र हाम्रो देशमा चाहिँ राम्रो किसिमले देख्न सक्ने ठाउँ चाहिँ नेपाल हो. हजुर, धन्यवाद राजनजी. अब भने हामी प्राकृतिक कुचिकार मानिने गिद्धको बारेमा तपाईँले आफ्नै क्यामेरामा कैद गर्नुभएको गिद्धका तस्विर र गिद्धका बारेमा जानकारी सुन्न चाहन्छौँ. सर्वप्रथम हाइलाइट टुरिज्मलाई धन्यवाद मेरो यो गिद्ध सम्बन्धी चाहिँ प्रस्तुतिकरणको लागि चाहिँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद. मेरो नाम राजेन्द्र गुरुङ, म खोलडुङ्गा जिल्लाबाट आएको हो र म करिब करिब 25-26 वर्षभन्दा बढी भइसक्यो टुरिज्ममा लागेको र मेरो एउटा छोरी एउटा छोरा छ र म चाहिँ अहिले मेरो आफ्नै एउटा ट्रेकिङ कम्पनी छ जुन बर्ड वाचिङ सम्बन्धी नै अलिकति फोकस गरिराखेको छु र म बर्ड कन्जर्भेसन नेपाल भन्ने एउटा संस्था छ त्यसको चाहिँ नै संरक्षक मेम्बर र करेन्टली चाहिँ म त्यसको चाहिँ प्रेसिडेन्ट पनि हुँ. बर्ड कन्जर्भेसन नेपाल चाहिँ बर्ड लभर्सहरूकोले 1982 एज अ बर्ड वाचिङ क्लबमा इस्टाब्लिस गरेको र यसलाई पछिल्लो समयमा एनजिओको रूपमा दर्ता गर्दाखेरि नेपाल पक्षी संरक्षण सङ्घ अथवा बर्ड कन्जर्भेसन नेपाल भनेर दर्ता गरिएको. यो नेपालको एक प्रकारको पुरानो र सबैभन्दा ठुलो मेम्बर बेस अर्गनाइजेसन हो जसले चाहिँ चरा सम्बन्धी विभिन्न किसिमको अध्ययन अनुसन्धान र चराको वासस्थानको खोजी र यसको संरक्षणको बारेमा चाहिँ मेनले यसले चाहिँ काम गर्छ र यो नेपालमा बर्ड लाइफ इन्टरनेसनलको चाहिँ एउटा नेपालको प्रतिनिधि पनि हो र यसले नेपाल लगायत ग्लोबल उसमा नै चराहरूको बारेमा चाहिँ एउटा आवाज निकाल्छ. आजको यस गिद्ध सम्बन्धी मेरो टपिक भएको हुनाले मैले एउटा सानो गिद्ध सम्बन्धी जानकारी दिन चाहेँ, यसको फ्याक्ट के हो भनेर. गिद्ध भनेको के भन्दाखेरि गिद्ध भनेको एउटा वान अफ द लार्जेस्ट फ्लाइङ ऊ पनि हो, शिकारी चराहरू मध्येमा पर्छ यो चाहिँ र यसको जेनरली 5-10 किलोग्राम चाहिँ हुन्छ यसको र यसको चाहिँ विङहरू चाहिँ 1.5-2 मिटर स्पेसिस अनुसारको चाहिँ यसको विङ स्पान्सहरू फरक पर्छ र यसको चाहिँ प्राय टाउकोहरू चाहिँ यसको प्राय चाहिँ ताक्लो टाउको हुन्छ है प्राय चाहिँ अथवा चाहिँ यसको भुत्लाहरू कमै हुन्छ र यसको चुच्चोहरू चाहिँ एकदमै सार हाम्रो चाहिँ आँसीको जस्तो प्रकारको चाहिँ चुच्चोहरू हुन्छ र यसको इमेजिङ फ्याक्टर के छ भने यसले टाढा टाढासम्म पनि उसले चाहिँ स्मेल्सहरू सेन्स गर्छ जसले गर्दाखेरि कुनै ठाउँमा एउटा गिद्ध मरे के अरे गाईहरू मरेछ भने त्यो गिद्ध टाढोबाट आएर चाहिँ खान्छ र यो चाहिँ नै यसलाई हामीले चाहिँ के भन्छ प्रकृतिको हिरो पनि भन्छ किनभने यसले चाहिँ प्रकृतिलाई चाहिँ सफा गर्छ, प्रकृतिको कुचिकारको रूप पनि लिन्छ यसलाई र यसको मेन खानेकुरो भनेको मेनले चाहिँ यसले यो सिनोहरू नै खान्छ है, यसले आफै शिकार गरेर खाँदैन र त्यसको चाहिँ एकदमै इमेजिङ फ्याक्ट के छ भने योसँग चाहिँ यस्तो किसिमको एसिडिक चाहिँ तत्त्व हुन्छ कि पेटमा जसले चाहिँ एकदमै सडे गलेको सिनोहरू पनि खाएर उसले चाहिँ कन्ज्युम गर्न चाहिँ सक्ने क्यापेसिटी हुन्छ. जस्तो धेरै सडे गलेको चाहिँ सिनोहरू जो कि पनि खाएर चाहिँ कन्ज्युम गर्नु चाहिँ यसको एकदमै एउटा इमेजिङ फ्याक्ट चाहिँ हो गिद्धको र गिद्धलाई चाहिँ के भन्यो चाहिँ हाम्रो हिन्दू धर्म संस्कार अनुसार चाहिँ के भन्छ भने गिद्धले चाहिँ तपाईँको सीता रामले चाहिँ सीतालाई हरण गर्दाखेरि र लङ्का लाने बेलामा चाहिँ गिद्धले चाहिँ बचाएको भन्ने कुराहरू पनि यसै रामायणमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ यो हिन्दू हाम्रो धर्म अनुसारको. त्यस्तै गरेर एउटा प्र्याक्टिकल उसमा चाहिँ नेपाल र टिबेटको भूभागहरूमा चाहिँ सबैले सुनिराख्नु होला यो स्काई बरियल्स पनि भन्छ होइन, जहाँ चाहिँ अब यो मृत्यु भए पश्चात चाहिँ मानिसहरूलाई लगेर गिद्धलाई खुवाउने प्रचलनहरू चाहिँ नेपालमा चाहिँ मुस्ताङ जिल्ला र डोल्पाहरूमा प्राय अलिकति के भन्छ यो ड्राई जोनहरूमा चाहिँ बढी चाहिँ प्रचलनमा छ. यो फोटो लिएको यो मुस्ताङमा लिएको हो, यो फोटो 2009 चाहिँ मुस्ताङमा खिचेको फोटो हो चाहिँ गिद्धललाई चाहिँ यसरी चाहिँ युज गरिराखेको अवस्था छ. त्यस्तै गरी गिद्धले चाहिँ अर्को कुरा के पनि गर्छ भन्दाखेरि तपाईँको यो सडे गलेको सिनोहरू चाहिँ खाएर पनि यसले चाहिँ धेरै प्रकृतिलाई सफा गर्छ र जसले गर्दा चाहिँ तपाईँ हाम्रो जीवनलाई पनि एकदम सहज चलाउँछ. यदि यो गिद्ध चाहिँ यसरी छैन भने यो सिनो डिस्पोज गर्न अथवा सिनोबाट निक्लेको चाहिँ विभिन्न किसिमको रोगहरूले चाहिँ हामी सबैलाई चाहिँ नराम्रो गर्न सक्छ र
एउटा कुरा के पनि स्टडीमा के पनि देखा छ, गिद्धले चाहिँ यति इम्पोर्टेन्ट छ कि वातावरणको लागि, तपाईँको वातावरण सफा गर्नको लागि एउटा गिद्धले चाहिँ तपाईँको $11,000 बराबर चाहिँ खर्च हुन्छ जुन त्यो कार्कसहरू म्यानेज गर्नका लागि, त्यसले चाहिँ एउटा गिद्धले चाहिँ गर्छ भने तपाईँको 10 गिद्ध छ भने मल्टिप्लाई बाई 11,000 कति हजार चाहिँ नि मिलियन चाहिँ हामीसँग चाहिँ त्यो सेभ पनि हुन्छ। अब जाउँ यो गिद्धको पास पपुलेसन कस्तो थियो भनेर, यो भनेको 80 ताकातिर हो, 1980 ताकातिर चाहिँ नेपाल र इन्डियामा चाहिँ गिद्धको सङ्ख्या चाहिँ मासी थियो। तपाईँको इन्डियामा हेर्ने भने 30-40 मिलियन चाहिँ जोडीहरूमा थियो भने नेपालमा पनि चाहिँ अब 1-2 मिलियनहरूको चाहिँ त्यस्तो त्यस्तो किसिममा चाहिँ गिद्धहरू प्रशस्त मात्रामा पाइन्थ्यो। इभन काठमाडौँमा पनि गिद्धहरूको चाहिँ राम्रो चाहिँ पपुलेसन थियो। किन चाहिँ गिद्धको पपुलेसन चाहिँ क्लाप्स भयो भन्ने बारेमा चाहिँ विभिन्न किसिमको अध्ययन अनुसन्धान गरे र त्यो मध्येमा चाहिँ जिप्स प्रजातिको गिद्धहरूमा व्हाइट रम भल्चर्स र सिलिन्डर भल्चर्सहरू चाहिँ एकदमै डरलाग्दो किसिमले घटेको अवस्था छ। त्यसमा व्हाइट रम भल्चर चाहिँ 91% र सिलिन्डर सिलिन्डर बिल भल्चर चाहिँ तपाईँको 96%ले चाहिँ डिक्लाइन भयो। यो चाहिँ 2001-11 डाटामा पनि त्यस्तै किसिमले चाहिँ देखाइराखेको छ। र विशेष गरेर इन्डियामा त झन् तपाईँको 99.9% चाहिँ डिक्लाइन भएको अवस्था छ गिद्धहरू। यहाँ पनि सरस्वती सानो एउटा गिद्ध स्पेसिसहरू र करेन्ट पपुलेसनहरूको बारेमा छ, जस्तो चाहिँ यहाँ नम्बर्सहरू देखाएको छ। व्हाइट रम भल्चर चाहिँ 2000 जस्तो छ र त्यो विभिन्न किसिमको नम्बर छ। यो सबै भल्चरहरू चाहिँ के छ भने राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ संरक्षणको सूचीमा चाहिँ एकदमै खतराको सूचीमा परेको अवस्था छ। जस्तो रातोहरू भने क्रिटिकली इन्डेन्जर्स स्पिसिसहरूमा चाहिँ नि सूचीकृत गरिएको छ यो ग्लोबल स्टाटसमा पनि र हाम्रो नेसनल स्टाटसमा पनि। यो गिद्धहरू चाहिँ यस्तो किसिमले चाहिँ घटिरहेको अवस्था छ र यसको घट्नको कारण के हो भन्दाखेरि, नम्बर वान यो माथि देखाइएको एउटा सिसीहरू छ, त्यो औषधि हो, भेटनरी ड्रग्स हो, जसले चाहिँ यो क्याटल्सहरूको लागि, यहाँ तल देखाएको छ क्याटल्सहरूको लागि चाहिँ बिरामी हुँदाखेरि एउटा खुवाउँछ र खुवाइसकेपछि जब गाईहरू मर्छ नि, मरिसकेपछि चाहिँ भल्चरले खाँदाखेरि चाहिँ सबै भल्चरहरू चाहिँ विदिन 24 आवर्समा चाहिँ इन जेनरल चाहिँ के हुन्छ भने उनीहरूको त त्यही सबै बडीलाई नै डिएक्टिभ गर्छ, मेनली चाहिँ किडनीलाई एक्टिभ चाहिँ नै डेट गराएर चाहिँ भल्चर यसरी मर्छ। अनि यसमा चाहिँ हामीहरू नेपालले चाहिँ अब गिद्ध संरक्षण सम्बन्धी के गरिराखेको छ भन्दाखेरि चाहिँ विभिन्न अब सरकारी स्तरमा नै दुईवटा चाहिँ नै गिद्ध संरक्षण चाहिँ कार्योजनाकोहरू बनाइसक्यौँ। त्यसपछितिर चाहिँ डाइक्लोफेनाक भन्ने औषधिलाई कम्प्लिटली चाहिँ ब्यान गराएर चाहिँ नयाँ औषधिहरू गरेर चाहिँ त्यो विभिन्न किसिमको चाहिँ वर्कसपहरू, रेस्टुरेन्ट्सहरू, विभिन्न किसिमको सेटेलाइट स्टडीहरू गरिराखेका छौँ नेपालमा। यही हाम्रो चाहिँ त्यस्तै गरेर अब एउटा हाम्रो रेस्पोन्समध्ये चाहिँ भल्चरलाई चाहिँ हामीले कसरी चाहिँ सेभ गरिराखेको छौँ भन्दाखेरि, यो जटाई रेस्टुरेन्ट्स भनेर चाहिँ हामीले नेपालमा 6 जटाई रेस्टुरेन्टहरू हामी चाहिँ सञ्चालन गरेको छौँ नेपालको विभिन्न भूभागहरूमा। कोही चाहिँ पर्यटकीय क्षेत्रको पनि पर्छ भने, कोही चाहिँ पर्यटकीय क्षेत्र भन्दाखेरि पनि बाहिर पर्छ। जस्तो पर्यटकीय क्षेत्रमा पर्ने भनेको पोखराको घाचोकमा भयो, चितवनको पिठोलियामा भयो, लुम्बिनीमा भयो, यी रेस्टुरेन्टहरू चाहिँ पर्यटकीय इन रुटमा बाटोमा नि पर्ने खालको रेस्टुरेन्ट हो। यसमा के छ भने विशेष गरेर हामीले चाहिँ नि गाउँघरमा भएको बुढा लुतो लङ्गारा अथवा काम नलाग्ने गाईहरूलाई सङ्कलन गरेर हाम्रो गौशालामा राखिन्छ र त्यहाँ उनीहरूलाई चाहिँ गाईहरूलाई खुवाइन्छ। त्यस पश्चात चाहिँ हामीले त्यो गाईको नेचुरल डेथ भएपछि यसरी 2 नम्बरमा देख्न सक्नुहुन्छ, यो चाहिँ यो गौशालाबाट चाहिँ हामीले चाहिँ यो भल्चर फिडिङ सेन्टरमा चाहिँ हामीले लग्छौँ र त्यसपछि 3 नम्बरमा हामीले यसलाई चाहिँ छाला काट्छौँ किन र यदि त्यहाँ चाहिँ कोही हेर्न चाहन्छ भने यसरी हाइड हाउसबाट नि हेर्न सक्छ टुरिस्टहरू अथवा स्टडी गर्ने जो पनि व्यक्तिहरू। र अर्को चाहिँ नि यो 5 चाहिँ जब त्यसरी हामीले चाहिँ छाला काटिराखेपछि यसरी गिद्धहरू आएर खान्छ र यो अन्त्यमा चाहिँ यो हड्डीहरू बाँकी रहेको हुन्छ। यो हड्डीहरू पनि हामीले अन्तत गर्दा फेरि केही थोरै रकममा चाहिँ नि बेच्छौँ र त्यो समुदायमा चाहिँ नि लाई मतलब रेस्टुरेन्ट्स अपरेसन गर्नको लागि केही हदसम्म चाहिँ एउटा फन्ड कलेक्सन हुन्छ। त्यस्तै सिमिलरली हामीले चाहिँ के पनि गरेका छौँ भने एउटा गिद्ध संरक्षणको लागि चाहिँ एउटा ब्रिडिङ सेन्टर पनि गरेका छौँ। यो माथिल्लो देखिनु भएको यो घरहरू चाहिँ कसाराको चितवन राष्ट्रिय निकुञ्जभित्र कसारामा रहेको यो आइबोरीहरू हो, जहाँ चाहिँ हाम्रो
50-60 गिद्धहरू चाहिँ अहिले नि छ. अहिले चाहिँ तत्काल यो हिजो मात्रै लिएको डेटा अनुसार चाहिँ 38 एडल्ट र 18 चाहिँ नै चिक्स भनेको तपाईँको 56 चाहिँ हाम्रो यही यही बक्साहरूभित्र छ. र यो तलको देखाइएकोहरू चाहिँ यो फोटोहरू तपाईँको यो आइभरीभित्रको फोटोहरू र हाम्रो भेटनरी डक्टर्सहरूले चाहिँ नि यो रेगुलर हेल्थ चेकअप गरेको फोटोहरू हो. यो चाहिँ नेपाल अदरियाजी भरि चाहिँ नि हामीले डाइक्लोफेनाक फ्री गरेको ठाउँ हो. त्यस्तै किसिमले एडभोकेसी र अवेरनेसमा चाहिँ नि हामीले यो विभिन्न किसिमको गभर्मेन्ट सरकारी तहबाट स्थानीय तहमा र त्यस्तै गरेर चाहिँ बाल बालिकाहरूलाई स्कुलहरूमा चाहिँ नि हामीहरूले अवेरनेसहरू एडभोकेसी गर्छौँ. र अर्को कुरा यहाँ माथि चाहिँ नि तपाईँले देख्नुभयो चाहिँ हाम्रो मान्छेहरू चाहिँ गएर भेटनेरी सपमा गएर चाहिँ एकदम रेगुलर चेकअप गरिराखेको छ त्यो औषधि एभाइलेबल छ कि छैन भनेर, किनभने त्यो औषधि छ भने चाहिँ फेरि त्यो उसले चाहिँ फार्मर्सहरूलाई सेल गर्छ र त्यसपछि फेरि गिद्धलाई चाहिँ नै हानि पुग्ने भएको हुनाले हाम्रो चाहिँ नै रेगुलर मोनिटर पनि भइरहेको हुन्छ. यो चाहिँ एउटा सानो ड्राफ्ट हो है, यो चाहिँ ग्राफ हो जसले चाहिँ नि यो पहिले के थियो भनेर चाहिँ देखाउनु खोजेको. 2002 चाहिँ माथि नै थियो गिद्ध, त्यसपछि 10-12 चाहिँ तल झरेर अहिले चाहिँ नै 16-17 चाहिँ 12 माथि चाहिँ नै तपाईँको चाहिँ नै यो माथि गइरहेको यो दुईवटा गिद्धको प्रजातिको चाहिँ ड्राफ्ट हो. र एउटा हामीले इम्पोर्टेन्ट कुरा के गर्यौँ भने गिद्धमा चाहिँ वर्ल्ड वाइड नै हामीले फर्स्ट चाहिँ के गर्यौँ भन्दाखेरि क्याप्टिभ ब्रिड भल्चरलाई चाहिँ वाइल्डमा रिलिज गर्यौँ. रिलिज गरे पश्चात चाहिँ उसलाई सेटेलाइट टायर लगायौँ र यसको चाहिँ मुभमेन्टहरू के कसो हुँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ हेऱ्यौँ. यो जहाँ बढी भएको ठाउँहरू चाहिँ यसको चाहिँ त्यो रिलिज गरिएको साइट हो भने यो कति चाहिँ यो पोखरा आसपास धेरै गयो भने धेरै गिद्धहरू चाहिँ कतिवटा गिद्ध चाहिँ तपाईँको यहाँ माथि यो काश्मीर पाकिस्तानको र इन्डियाको बोर्डर त्यो काश्मीर उसम्म पनि गएर चाहिँ नि बसिराखेको अवस्थाहरू चाहिँ हामीले पायौँ. योभन्दा अगाडि चाहिँ हामीलाई केही पनि थाहा थिएन गिद्ध चाहिँ कति टाढासम्म जान्छ के कस्तो छ भन्ने कुरा हो. अहिले चाहिँ हामीले त्यो कुराहरू पनि हामीले नयाँ चाहिँ नि इन्भेस्ट गरेका छौँ. यही सिलसिलामा गिद्ध चाहिँ नि नेपाल र विश्वभरि नै एकदमै घट्दो क्रममा रहेको हुनाले 2009 गिद्ध सम्बन्धी चाहिँ अब जनचेतना जगाउनु पर्छ भनेर 2009 इन्टरनेसनल भल्चर अवेरनेस डे अथवा कि अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस जुन चाहिँ सेप्टेम्बर महिनाको पहिलो शनिबार चाहिँ नै विश्वव्यापी रूपमा मनाउँदैछ. र यही मनाउने क्रममा हामी नेपालले पनि यो फोटो चाहिँ अघिल्लो सालको फोटो हो जहाँ चाहिँ अहिले कोभिडको प्रकोप नभएदेखि हामीहरू पनि विभिन्न नेपाल अधिराज्यभरि नै विभिन्न किसिमको स्कुल्स एउटा क्लबहरू गभर्मेन्टको मान्छेहरूलाई लगेर हामीहरूले चाहिँ गिद्ध सचेतना दिवस मनाउँथ्यौँ. तर अहिले चाहिँ नभएको हुनाले हामीले के गर्दैछौँ भने 5 तारिकको दिन चाहिँ एउटा स्पेसल टक राखेका छौँ. त्यसलाई के भन्छ भने रेस्पोन्डिङ टु द एसियाज भल्चर्स क्राइसिस भनेर चाहिँ हाम्रो गिद्ध सम्बन्धी नै हेर्ने एउटा अफिसर्स हुनुहुन्छ जसले चाहिँ नै यो गिद्ध सम्बन्धी चाहिँ टक दिनुहुन्छ. र यहाँहरू सबैलाई जो चाहिँ हुनुहुन्छ बर्ड कन्जर्भेसन नेपालकोमा सम्पर्क राख्नुहोला र नभए उहाँ त्यहाँबाट वेबसाइट के अरे फेसबुक पनि लाइभ आउँछ 1:00 मैले अब यहाँ जोड्न चाहेँ किन भल्चर चाहिँ किन इम्पोर्टेन्ट हुनसक्छ टुरिज्मको लागि भनेर चाहिँ एउटा दिएँ. म यही चराकै अध्ययनको क्रममा विभिन्न देशहरू पनि घुमेँ र विभिन्न देशहरू घुम्दाखेरि कुन कुन देशमा मान्छेहरू किन जाँदो रहेछ त्यहाँको चराको अवस्थाहरू कस्तो रहेछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ हेरेँ. र त्यही हेर्ने क्रममा चाहिँ त्यहाँको हेराइ पस्दा चाहिँ नेपाल चाहिँ नि हामीसँग एकदमै हाइली पोटेन्सियलिटी छ. हामीसँग चाहिँ एकदम चाहिँ काम गऱ्यो भने र हामीले चाहिँ नि मार्केटिङ गऱ्यो भने चाहिँ टुरिज्म चाहिँ यो एभियन टुरिज्म एकदमै राम्रो देखेँ. जसमा के भने 888 प्रजातिको चाहिँ यो 2018 रेकर्ड चाहिँ गरिएको डाटा हो. तर अब अहिले 2 स्पिसिजहरू बढेको छ. 888 प्रजातिको चराहरू चाहिँ नेपालमा पाइन्छ. त्यस्तै मध्ये पनि 42 प्रजातिको ग्लोबली थ्रेटन बर्ड्सहरू चाहिँ हामीले नेपालमा सजिलै देख्न सकिन्छ. 42 प्रजातिमा तपाईँले केही नभए पनि आधा जस्तो चराहरू चाहिँ तपाईँले 10-12 दिनको चाहिँ नि टुर गर्दाखेरि देख्न सकिन्छ. त्यो मध्येमा हाम्रो चाहिँ नि यस्तो धेरै टेरिटोरीहरू इन्डिया भारतहरूसँग पनि के अरे मतलब इन्डिया भुटानहरू जस्तो देशहरूकोसँग हाम्रो सिमिलरिटी टेरिटोरी भए पनि नेपालमा चाहिँ हाम्रो एउटा अझै पनि एउटा
इन्डेमिक बर्ड छ जसलाई हामीले काँडे भ्याकुर भन्छौँ। त्यसको अलावा चाहिँ हामीसँग विभिन्न किसिमको चाहिँ नै ब्युटिफिकेसनहरू छ जो टुरिज्महरू एट्र्याक्सन गर्नु, भल्चर चाहिँ एउटा पार्ट भयो नि, अरू कुराहरू जस्तो म्यामल्सहरू छ, बटरफ्लाई प्लान्ट्सहरूको, त्यसपछि गएर हाम्रो चाहिँ विभिन्न किसिमको जातीय धर्म संस्कृतिहरू भयो, त्यसपछि गएर चाहिँ हिमाल पहाड तराईहरू जसले गर्दा पनि धेरै हाम्रो चाहिँ नै टुरिज्मलाई चाहिँ एट्र्याक्सन अथवा चाहिँ नै त्यो भल्चर हेर्न आउने अथवा बर्ड टुरिज्मको लागि चाहिँ जहिले पनि के छ भने एडिसनल बोनस पोइन्ट चाहिँ त्यो छ। हजुर, भल्चरहरू हेर्न आउँछ नि, उनीहरू भल्चरहरू नेपालमा हेर्न आउँदाखेरि विन्टरको टाइममा चाहिँ उसले अलि अलिअलि काठमाडौँ भ्यालीबारै उसले देख्न सुरु गर्छ, त्यसपछि गएर पोखरा भ्यालीमा तपाईँ जानुभयो भने 7-8 प्रजातिको चाहिँ नि गिद्धहरू सजिलैसँग देख्न सकिन्छ, त्यसपछि चितवनमा पनि 5-7 प्रजातिको गिद्धहरू चाहिँ एउटै ठाउँमा देख्न सकिन्छ, लुम्बिनी भयो, यो सबै ठाउँहरूमा भयो। र तपाईँ ट्रेकिङ चाहिँ कुनै क्लाइन्ट्सहरूलाई ट्रेकिङ लानुभयो भने हाइल्यान्ड एरियातिर जस्तो चाहिँ मनाङ मुस्ताङ सगरमाथातिर डोल्पातिर जानुभयो भने त्यो अलवेज त्यो गिद्धहरू चाहिँ देखिन्छ। जस जुन मैले यतापट्टि एउटा फोटो राखेको छु, यो चाहिँ हार्ड फोर गिद्ध भन्छ। यसको अलिकति युनिक हेबिट के छ भने यो चाहिँ अरू चराहरूभन्दा फरक के छ भने यसले चाहिँ प्रायः हड्डी मात्रै खान्छ, अरू गिद्धहरूले चाहिँ मासु मात्रै खान्छ भने यसले चाहिँ हड्डी मात्रै खान्छ है। यो चाहिँ युनिक चरा पनि हो। र त्यो चरा हेर्दा चाहिँ जो मान्छेहरू हाम्रो गिद्ध रेस्टुरेन्टहरू आउँछ, त्यो गिद्ध रेस्टुरेन्टमा आउनु चाहिँ हामीले प्रायः त्यो ठाउँहरूमा चाहिँ यो त्यो वाच टावरहरू बनाएको छौँ, हाइट टावरहरू, जहाँ चाहिँ नि मान्छेहरूभित्र बसेर एउटा सानो विन्डोबाट चाहिँ नि हेर्छन् भने त्यसको अगाडि चाहिँ नि सिनो राखिएको हुन्छ र उसले एकदमै नजिकबाट चाहिँ नि गिद्ध फिडिङको जस्तो चाहिँ नि धेरै मान्छेहरूले कहिले पनि यो गिद्ध चाहिँ नि डिस्टेन्समा जस्तो अरू देशको मान्छेहरूले चाहिँ एकदमै टाढा टाढा देख्नुपर्छ, एकदमै आकाशमा देख्नुपर्छ है, धेरै टाढा भने नेपालमा चाहिँ तपाईँको अलरेडी नजिक त्यसमाथि नि यो फिडिङको उसमा त तपाईँको 50 मिटर अथवा इभन लेस देन 50 मिटरको डिस्टेन्समा एकदमै नजिकबाट चाहिँ नि तपाईँले यो गिद्धले आहार गरेको चाहिँ नि देख्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि अब यस्तो किसिमले प्रत्येक बिहेभियर्सहरू चाहिँ तपाईँले चाहिँ नि एकदमै नजिकबाट चाहिँ नि यो त्यस्तो ठाउँहरूमा देख्न सकिन्छ। त्यही एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ के छ भने गिद्ध टुरिज्म, गिद्ध भन्नाले नि एभियन टुरिज्ममा के छ भने अरू टुरिज्म भन्दाखेरि यो चाहिँ अलिकति हाई क्वालिटीको टुरिज्म आउँछ, मेनली अलिकति एजुकेटेड ब्याकग्राउन्ड पनि हुन्छ र इकोनोमिकली नि अलिकति राम्रो भएको मान्छेहरूले नि यो चराप्रति इन्ट्रेस्ट राख्ने भएको हुनाले उनीहरू चाहिँ नि देशको लागि पनि एकदमै राम्रो मानिन्छ, इको टुरिज्मको लागि चाहिँ एकदम राम्रो हो। र यहाँ मैले केही फोटोहरू देखाउन चाहेँ, जस्तो नेपालमा जस्तै गिद्धहरू हेर्न आउँदाखेरि यति नजिकबाट तपाईँको यो 50 मिटर यस्तो नजिकबाट यो दुईवटा गिद्ध चाहिँ एक्चुली यो सेम प्रजातिको हो है, तर कसो भने यो चाहिँ नि फुल्ली वयस्क भयो भने यो अर्ध वयस्कहरू, यो चाहिँ अलिक विन्टरको समयमा यो तल तल आउँछ होइन, तर यो चाहिँ नि प्रायः तल आउँदैन, यो चाहिँ माथि नै बस्छ, यो 3000-2000 मिटरभन्दा माथि नै बस्छ र यो चाहिँ यो बच्चा कोरल्ने बेलाको जस्तो, किनभने यो चाहिँ वयस्क चाहिँ सेतो हुन्छ, अर्ध वयस्क चाहिँ त्यसको चाहिँ डार्कहरू व्हाइट उहरू हुन्छ। यो चाहिँ डङ्गुर गिद्ध जो 96% नै डिक्लाइन भएको गिद्धहरू हो, यो चाहिँ एकदमै राम्रो किसिमले हाम्रो फिडिङ सेन्टरहरूमा प्रायः सबै फिडिङ सेन्टरहरूमा हामीले देख्न सक्छौँ। त्यस्तै गरेर अब यी अरू यो यो पनि यो सबै क्रिटिकल इन्डेन्जर्स गिद्धहरू नै हो, त्योहरू चाहिँ सबै तपाईँहरू एकदमै नजिकबाट देख्ने र फोटो खिच्न सक्ने ठाउँ चाहिँ नेपालै हो। यति भन्दै मैले चाहिँ आजको एउटा छोटो प्रेजेन्टेसन चाहिँ यहीँ मैले चाहिँ सकाएँ। आशा छ सबैले चाहिँ राम्रो किसिमले जानकारी लिनुभयो होला र फर्दर पछि केही जानकारीहरू लिन चाहेमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद। जैविक विविधता र वातावरणीय सन्तुलनमा ठूलो भूमिका रहेको गिद्धका सुन्दर तस्विरहरू र महत्वपूर्ण र मननयोग्य जानकारी दिनुभएकोमा राजेन्द्रजीलाई यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद अनिताजी, मलाई एउटा अपर्च्युनिटी दिनुभएकोमा, प्लेटफर्म दिनुभएकोमा। तपाईँ लगायत हाइलाइट टुरिज्मका टिमहरू खिम घले, गङ्गा गुरुङ, लाला गुरुङ र सम्पूर्णलाई मेरो हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। दर्शकवृन्द, आज हामीले राजेन्द्र गुरुङजीसँग नेपालमा पाइने विभिन्न प्रजातिका चराहरूका बारेमा र नेपालमा चरा अध्ययन र अवलोकनमा आधारित पर्यटनको सम्भावनाका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स पर्यटन संवाद आजलाई यति नै। नमस्कार।